सुन्ने हो सुन्ने मन छ राधा कृष्ण भनेको कुन तत्व हो उपनिषदले के भन्छ वेदले के भन्छ त्यसमा थोरै प्रवेश गर्छु धेरै होइन आज भद्रपुरकाले पनि अलि सुनेर जान पाउने हुनुको मेरो रिपोर्ट लगाएर रघुनाथ गुरुलाई सुनाउनु फेरि महाराजले यस्तो भयो अब यो राधा हो के यो राधा राधा भन्छ यो चन्दन चन्दन गर्छ नि यसो अनि यहाँदेखि राधा सिंह भन्छ नि के हो यो बम बम भन्दैनन् जय श्रीमन्नाय भन्दैनन् अर्को कोनि के भन्दैन भन्छन् मर्न आँटेका खालका हुन्छन् न्याउरो परेका हुन्छन् अलिक अलिक कट्टर पनि हुँदैनन् चल्ताए चल्ताए भन्छन् अरू अरू खालका वैष्णव त यता औलादमा छाछारा छुचु गर्छन् यता होइन चल्ताए चल्ताए भन्छन् अवैष्णवलाई पनि माया गर्छन् श्री वैष्णवलाई पनि माया गर्छन् रामानन्दलाई पनि माया गर्छन् सबै थैला अँगालो मारेर साथमा ल्याए यो कस्तो खालको राधेको धर्म रहेछ भन्ने परेको होला है त आज तपाईँलाई राधा भनेको हो के शास्त्रले राधाका विषयमा के भन्छ म तपाईँहरूलाई थोरै प्रश्न निवेदन गर्छु एकपल्ट ब्रह्मवादीहरू भेला भए ब्रह्मवादीहरू भनेको वेदान्त जानेका ब्रह्मलाई जानेकाहरू भेला भए र ब्रह्मवादीहरूले ऋषिहरूले वेदले भन्छ उपनिषद्ले एक ठाउँ भेला भएर प्रश्न गरे ब्रह्मवादिनो वदन्ते कस्माद् राधिकाम् उपासते ब्रह्मवादीहरू उपस्थित भएर क्या हो राधा राधाको किन भजन गर्ने राधाको किन उपासना गर्ने राधा तत्त्व हो के भनेर प्रश्न गरे कसले ब्रह्मवादीहरूले वेदान्तीहरूले वेदज्ञहरूले वेदान्त पढेकाहरूले वेदलाई जान्नेहरूले कस्माद् राधिकाम् उपासते भनेर प्रश्न गरे वेदले उत्तर दियो ऋग यजु साम अथर्व वेद चार वेद खडा भए आकाशमा कसैले पनि उत्तर दिन सकेनन् ऋषिहरूले ब्रह्मवादीहरूले तपस्वीहरूले योगीहरूले मनस्वीहरूले कसैले राधा विषयमा उत्तर दिन सकेनन् त्यस पछाडि ऋषिहरू कहाँ गए ब्रह्माजीका पासमा गए कहाँ गए अरे ब्रह्माजीका पासमा ब्रह्माजीलाई हात जोडेर पाउ पक्रेर पनि राधा राधा भन्छन् राधा के हो ब्रह्माजीले वेदमा उत्तर दिनुभयो राधा वै सर्वेश्वरी महिमा स्या स्वायुर मायनापि कालेन वक्तुम न चोत्साय ल हेर्नु वेदको मन्त्र यो श्लोक होइन मन्त्र हो पुराणमा श्लोक हुन्छन् वेदमा मन्त्र हुन्छन् राधा वै सर्वेश्वरी राधा सबै देवी कि ईश्वरी कि ईश्वरी कि ईश्वरी कि ईश्वरी हुनुहुन्छ राधा वै सर्वेश्वरी वै मानेको निश्चय नै वै माने साँच्चै नै राधा नै ईश्वरी हो अर्को ईश्वरी छैन वेदले उत्तर दियो ब्रह्माजीले भन्नु राधा वै सर्वेश्वरी महिमास्या स्वायु मायना पिकालेन वक्तुम न चोत्सय ब्रह्माजी भन्नुहुन्छ मेरो पुरै आयु लगाएर राधा तत्त्वको व्याख्या गर्दा पनि म सक्दिनँ कसले भन्नु ब्रह्माजीले पुरा मेरो जिन्दगी लगाएर राधा तत्त्वको व्याख्या गरे भने पनि म गर्न सक्दिनँ अब कहाँ जाने फेरि आकाशतिर फर्केर चिच्याउन थाले ब्रह्मवादीहरू यो राधा भनेको के हो आकाशमा ऋग यजु साम वेद अथर्व वेद खडा भए आगोको मुस्लो जस्तो भयो आकाश बाणी भयो हामी भन्छौ हामी राधाको व्याख्या हामी भन्छौ जुरुक्क वेदहरू उठेर भन्न थाले श्रुतय उचु वेदहरू भन्दछन् सर्वाणी राधिकाया दैवतानि सर्वाणि भूतानि राधिकायास्ताम नमामः ल हेर्नु वेदको मन्त्र ए आजकल राधे पार्टी आइरहेछन् हाम्रा गाउँमा भन्छन् कति मजाले आजकल राधे पार्टी आइरहेछ हाम्रा बाल त बम बम भन्थे भोला भोला भन्थे आज राधे पार्टी आइरहेछ गाउँमा काँडो छिरो छिरो कति सालमा हो एकछिन है एकाउन्न बाहन्न त्रिपन्न चौवन्न सालतिर म यो धिमधिमे गएँ ठकठके धिमधिमे गोल्डुबा प्रवचन गर्न गएँ एकजना बुढा थोकीका घरमा बसेँ प्रवचन गर्दै आठ दसजना वैष्णव हुन आए वैष्णव बने बनाएको त राम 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 गाउँ भाँडा पसो है गाउँ भाँड्ने मान्छे पसो है भन्न थाले ल म त गाउँ भाँडा पो भने
त्यसमा एक दुईजना पण्डित पनि भए गाउँका भक्त पनि भए त वेदले भन्छ राधा भनेको सारा देवता कि देवता कि देवता कि देवता लेर्नुस् श्रुतय उवाच श्रुतय उजो सर्वाणि राधिकाया दैवतानि सर्वाणि भूतानि राधिकाया स्ताम नमामः सारा भूत प्राणी देवताहरु जसलाई नमस्कार गर्छन् उ राधा हो राधे राधे अब अगाडि फेरि वेदले भन्नु यस्य अगम्यताम श्रुतयः जहाँ वेदहरु पुग्न सक्दैनन् त्यो राधा हो यस्य अगम्यताम श्रुतय सांख्य योग वेदांतानि ब्रह्म भावम वदन्ति नयाम पुराणानि विन्दन्ति सम्यक्ताम देवधात्रीम राधिकाम नमामः लेन यति लामा हुन्छन् वेदका मन्त्रहरु श्रुतिका मन्त्रहरु यस्य अगम्यताम श्रुतय जहाँ वेदहरु पनि जान सक्दैनन् सांख्य योग ज्ञानीहरु पनि जहाँ पुग्न सक्दैनन् नयाम पुराणानि विन्दन्ति सम्यक पुराणहरूले पनि राम्ररी जान्न सक्दैनन् ताम देवधात्रीम राधिकाम नमामः ती देवता कि देवता कि देवता कि आमा राधालाई मेरो नमस्कार छ